पोइन्ट अफ टाइममा गइसकेपछि त्यो न्यू नर्मल भयो, त्यसलाई लिगल बनाइयो। त्यस्तै अब यो क्लाउडबाट चाहिँ चल्ने जुन टेक्नोलोजीहरू छ त्यसलाई पनि अब रेगुलेसन बनाएर एजुकेसन सेक्टरमा नन क्रिटिकल वर्कलोडमा त्यसलाई चाहिँ नै लेजिटिमेट चाहिँ सिस्टम हो भन्ने कुरा रेगुलेसनमा पनि यसलाई इन्क्लुड गर्नु पर्यो एजुकेसनमा हो भने। त्यस्तै अब ब्याङ्किङमा चाहिँ नै सुजित सरले चाहिँ अघि उदाहरण दिइसक्नु भएको छ। अब ब्याकएन्डमा एज अ माइक्रोसफ्ट हामीले नै चाहिँ सर्भिस प्रोभाइड गर्ने कारणले गर्दाखेरि उहाँहरूको 18,000 इम्प्लोइहरू अहिले चाहिँ नै वर्क फ्रम होम गरिरहेछन् विदाउट एनी डिस्टर्बेन्स होइन। त्यहाँ पनि तपाईँको गर्न सक्ने अर्को एउटा टेक्नोलोजी भनेको यो भर्चुअल डेस्कटपको टेक्नोलोजीहरू पनि छन्। उहाँले भिपिएनको कुरा गर्नुभयो, भर्चुअल डेस्कटपका चाहिँ टेक्नोलोजीहरू छन् जुन तपाईँको कर्पोरेट हाउसहरू तपाईँको ब्याङ्किङ जस्ताहरू मजाले चल्न सक्छ होइन। त्यस्तै अब यो स्टार्टअप र चाहिँ जुन डेभलपरहरूले अलिकति अब चाहिँ के क्रिएटिभ हुनु पर्ला भने जस्तै अहिले भनौँ न गाउँका चाहिँ खेती किसानी गर्ने मान्छेहरूले तरकारी चाहिँ बेच्न सकिरहेको छैनन्, दुध चाहिँ फालिरहेछन् भन्ने समाचार आइरहेछ होइन। अर्कातिर हामी काठमाडौँ बस्नेले चाहिँ के गरिरहेछौँ, तरकारी डबल मूल्यमा हामी किनिरहेछौँ होइन। अब त्यस्तै तपाईँको अरू धेरै कुराहरू हामीले मतलब अलिक महँगोमा चाहिँ किनिरहेछ। अब त्यो जुन सप्लाई र डिमान्डको चाहिँ जुन छ फ्लो अहिले ब्रेक भएको अवस्थामा टेक्नोलोजीबाट चाहिँ कसरी त्यसलाई चाहिँ सुचारू गर्न सकिन्छ। अनि जस्तै अहिले हामीले रिसेन्टली एउटा भुटानमा चाहिँ एउटा प्रोजेक्ट गरेका थियौँ। गाउँको चाहिँ जुन किसानहरूले एउटा उनीहरूको कम्युनिटी हुँदो रहेछ, त्यसलाई हामीले एउटा सानो एप मार्फत काइजला भन्ने एप मार्फत मसँग यति तरकारी छ भनेर चाहिँ सब्मिट गर्ने, अनि त्यसको चाहिँ एउटा सेन्ट्रल ड्यासबोर्डमा चाहिँ यो कम्युनिटीले चाहिँ थाहा पाउने, कम्युनिटीले चाहिँ गाडी लिएर गएर सबै किसानको चाहिँ तपाईँको तरकारी उठाउने, त्यसपछि एउटा सर्टन तपाईँको स्मार्ट सप भन्ने हुँदो रहेछ उहाँहरूको, अनि त्यो स्मार्ट सपमा चाहिँ एउटा लोकेसनमा अनि सबै डिस्ट्रिब्युसन गरिदिने होइन। यस्ता खालको चाहिँ तपाईँको क्रिएटिभ आइडियाहरू चाहिँ गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। डिफ्रेन्ट क्षेत्रमा हामी क्रिएटिभली काम गर्नु पर्ला। पोसिबल त छ, अलिक गाह्रो छ। थ्याङ्क यू सुरेश सर। धेरै कुरा छन्, अरू प्रश्न आयो भने फेरि कुरा गरौँला। धेरै धन्यवाद सर, एकदमै धेरै महत्त्वपूर्ण जानकारीहरू प्राप्त भयो, यसको लागि धेरै धन्यवाद। यसपछि समय अभावले म जान्छु सिधै हाम्रो विनोद सरसँग। विनोद सरसँग म अलिकति इन्फ्रास्ट्रक्चरको बारेमा यो वास्तवमा पूर्वाधारहरूको अघि हाम्रो दिपेन सरले भने जस्तै इन्टरनेट चाहिँ नि सिटी एरियामा अथवा अर्बन एरियामा अलिकति राम्रो सुविधा भयो, गाउँमा छैन। आइसिटी नपुगेको ठाउँमा, कनेक्टिभिटी नपुगेको ठाउँका मान्छेहरूले इन्टरनेट कसरी प्रयोग गर्ने, वास्तवमा यो यति धेरै प्रविधिको प्रयोग बिना चाहिँ नि अब यो वर्क फ्रम होम अथवा काम घरबाट भन्ने चिज त काहीँ न काहीँ कनेक्टिभिटी हुनु पर्यो र गर्न सकिने भयो। त्यसैले म विनोद सरलाई के प्रश्न गर्न चाहेँ भन्दाखेरि घरबाट गरिने कामको लागि चाहिने आवश्यक पूर्वाधारहरू के हुन्, यसमा इन्टरनेटको रोल कस्तो छ, यसमा नेपाल उद्योग वाणिज्य महासङ्घको धारणा र उहाँ आइसिटीसँग पनि प्रतिनिधित्व गर्ने भएको हिसाबमा चाहिँ हाम्रा आइसिटीका सर्भिसेसहरूलाई चाहिँ कसरी अगाडि लान सकिएला भन्ने समग्र प्रश्न एकैचोटि एकमुष्ट रूपमा मैले उहाँलाई गरेँ। अब विनोद सर यसपछि। धन्यवाद सुरज सर। सर्वप्रथम त म इन्टरनेट सोसाइटी नेपाल च्याप्टरलाई धन्यवाद दिन चाहन्छु। यो एउटा चाहिँ गम्भीर विषय यहाँहरूले आज उठाउने एउटा पहल गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब यो वास्तवमा यो जुन पेन्डेमिक सिचुएसन छ कोभिड-19ले हामी सबैलाई एक किसिमको वर्क फ्रम होम भनेर त भनिन्छ, अब त्यसमा चाहिँ लगेको छ। अब यहाँले प्रश्न बडा अलि धेरै नै भनौँ न, धेरै नै खालको चाहिँ गर्नुभयो यहाँले। अब मैले कतिसम्म यहाँलाई अवगत गराउन चाहन्छु, के अरे अवगत गराउन सक्छु त्यो म प्रयास गर्छु। अब एउटा कुरा चाहिँ कस्तो छ जस्तो मलाई लाग्छ भने, अब हो वर्क फ्रम होम गर्दाखेरि ठिक छ, सदरमुकाम जस्तो काठमाडौँ होला अथवा इन्टरनेट राम्रो भएको ठाउँमा त केही हदसम्म वर्क फ्रम होम सम्भव होला, जुन हामी नै गरिरहेछौँ। अहिले पनि यसरी हामी भिडियो कन्फरेन्सिङ मार्फत चाहिँ कुरा गर्न सकिरहेछौँ भने इट इज वान अफ द बिग भनौँ न राम्रो इक्जाम्पल, इम्पोर्टेन्ट इक्जाम्पल अफ चाहिँ इन्टरनेटको प्रयोग हो जस्तो लाग्छ मलाई। तर अब यो देशैभरि यो कुरा होला नहोला भन्ने सन्दर्भमा यहाँले उठाउनु भएको कुरा राइट हो, तर त्यसकारण मलाई लाग्छ नेपाल गभर्मेन्ट पनि त्यसमा सचेत छ, त्यही भएर ब्रोडब्यान्ड पेनिट्रेसनका कुराहरू गरिरहेछ। अब त्यतातिर हामी नजाउँ भन्छु म अहिले। अब तर गभर्मेन्टको प्रयास चाहिँ जारी छ जस्तो मलाई लाग्छ। अब तर एउटा कुरा
अब हाम्रो सोसाइटीमा जस्तै एफएनसिसिआईकै कुरा गर्ने हो भने पनि हामीले यो अवस्थामा चाहिँ कसरी हामीले मिटिङहरू गरिरहेछौँ, के गरिरहेछौँ भन्ने कुरा गर्दाखेरि चाहिँ जति पनि हामीले सोसियल मिडियाका प्लेटफर्महरू पाउँछौँ त्योबाट हामीले कम्युनिकेट गरेर नेपाल सरकारलाई उद्योग व्यवसायहरूमा परेका पिरमर्काहरू चाहिँ उजागर गर्ने र एउटा नेगोसिएसन वातावरण गर्ने यी सबै कामहरू हामीले गरिरहेछौँ। यहाँहरूले न्युजमा पनि सुन्नु भयो होला, अब ब्याङ्कहरूसँग पनि उद्योग व्यवसायीहरूले नेगोसिएट गरिरहेको अवस्था छ र 2% इन्ट्रेस्ट घट्या भन्ने कुराहरू, अरू धेरै कुराहरू आएको कुरा छ। अब यो सबै कुराहरू चाहिँ फिजिकल प्रेजेन्स भन्दा पनि यी सबै कम्युनिकेसन इन्टरनेटको प्रयोग मार्फत चाहिँ हामीले गरिरहेको कुरा हो र कति कुराहरूमा हामी सक्सेस पनि भइरहेको छौँ। अब तर व्यवहारिक कुरा गर्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अहिले यो इन्टरनेट जहाँ सुविधा छ, जहाँ हामीले चाहिँ इन्टरनेट भएर पनि प्रयोग गर्न जानेका थिएनौँ, अहिले चाहिँ मलाई के लाग्छ भने अलिकति इनोभेटिभ वेजले चाहिँ इनोभेटिभ तरिकाले चाहिँ हामीले इन्टरनेट प्रयोग गरेको हौँ कि भने जस्तो चाहिँ फिल भएको छ। कति कुराहरू चाहिँ इन्टरनेटमा गर्न सक्ने कुराहरू पनि हामीले गरेका थिएनौँ, तर अहिले चाहिँ के भयो त भन्दा त्यसको चाहिँ पूर्ण सदुपयोग गरेको चाहिँ मैले चाहिँ अलिकति फिल गरेको छु। त्यो एउटा कुरा। र अर्को चाहिँ के भन्दाखेरि एउटा पिस अफ माइन्डको पनि कुरा छ। आज भन्नु त लकडाउन हुँदाखेरि सबै परिवारहरू घरमा बस्दाखेरि एक अर्कासँग कम्युनिकेसन गर्न नपाउँदाखेरिको अवस्थामा यो कति भए हुन्थ्यो होला। तर के छ भन्दा युज अफ इन्टरनेटकै कारणले, आज इन्टरनेट भएकै कारणले हेर्नुहोस् त हामीले के गर्न सकेका छौँ। कमसेकम डिस्टेन्समा बसिसके पनि हामीले के गर्न सकेका छौँ भने एक अर्कासँग कम्युनिकेट गर्न सकेका छौँ, होइन, कुरा सेयरिङ गर्न सकेका छौँ। र हामी आफै भनौँ न यत्रो अब 1 महिना कति दिन चाहिँ लकडाउनमा बस्दाखेरि पनि हामीले आफूलाई कम्फोर्टेबलै महसुस गरेको अवस्था छ। भनेपछि यदि यो इन्टरनेट नहुने भए तपाईँले कस्तो अनुभूत गर्नुहुन्थ्यो होला, त्योतिर चाहिँ अझ यसको इम्पोर्टेन्स बढ्या हो कि भन्ने मलाई चाहिँ अलिकति फिल भएको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो अब हामी विषयवस्तुमै अलिकति हुन त सुरज सरको धेरै अलिक भेग खालको क्वेसन थियो, तर म अलिकति यसलाई अलिक न्यारो डाउन गर्न खोजिरहेको। अब जस्तै कोभिड-19 को कुराहरू भयो, होइन, अब त्यसमा चाहिँ इन्टरनेटले कसरी चाहिँ तपाईँको चाहिँ सहजीकरण गर्यो त। जस्तै मास कम्युनिकेसन गरेर जुन आइसोलेसनमा बस्ने कुराहरू, यी सबै कुराहरूमा चाहिँ इन्टरनेटको प्रयोग मार्फत अझ म भन्छु इन्टरनेट मात्र नभएर आइसिटी एज अ होल भनौँ न, होइन, टेलिकम्युनिकेसन पनि त्यसमा पर्छ। अब त्यसले गर्दाखेरि के भयो त भन्दा मास मोबिलाइजेसन भयो, होइन, आइसोलेसनमा यसरी बस्नुपर्छ भन्ने कुराहरू, हात धुनेदेखि लिएर गएर यी सबै कुराहरूको क्याम्पेन सुरु भयो। भनेपछि यो इन्टरनेटबाट चाहिँ यो कोभिड-19लाई चाहिँ बाट चाहिँ अलिकति बच्नको लागि र आफू अवेर हुनको लागि पनि धेरै कुराहरू चाहिँ मद्दत गरेको चाहिँ एउटा कुरा छ। अब सेट एक्जाम्पल त हामीले हेर्न सक्छौँ, जस्तै कोरियामा चाहिँ तुरुन्त मोबाइल एप्स बनाएर चाहिँ भनौँ न को चाहिँ भिक्टिम छ त्यसलाई चाहिँ तुरुन्त एप्सबाट चाहिँ आफूले जानकारी दिएर चाहिँ त्यसलाई रेस्क्यु गर्ने कुराहरू गभर्मेन्टले गरेको कुराहरू छ। भनेपछि देयर आर सो मेनी गुड एक्जाम्पल अफ द यो युज अफ इन्टरनेटबाट भएको कुरा हामी बुझ्छौँ। अब त्यसकारण मलाई चाहिँ अलिकति त्यस्तो जस्तो लाग्छ। र समष्टिगत रूपमा भन्न पर्दाखेरि चाहिँ अब धेरै अगाडि जानु छ। अब मैले एउटा डेटा अलिकति चाहिँ इन्टरनेटको सन्दर्भमा यसो हेरेको थिएँ। अब हेर्दाखेरि त हामी त 19% जस्तो मात्रै यो चाहिँ लिस्ट डेभलप्ड कन्ट्रीमा चाहिँ इन्टरनेट कनेक्टेड छ है। अब हुन त अब यो डाटा अनुसार चाहिँ तपाईँको 3.7 बिलियन मान्छेको चाहिँ अझै पनि इन्टरनेट एक्सेस छैन भनिसकेपछि अब यो त एउटा ठुलो इन्टरनेट पेनिट्रेसनका कुरा, यी सबै कुरामा त नेपाल मात्र नभएर मलाई लाग्छ अझ डेभलप्ड कन्ट्रिजहरू पनि अगाडि बढ्नुपर्ने जस्तो लाग्छ। र यो सिचुएसनमा कोभिड-19ले चाहिँ अझै यसलाई कसरी चाहिँ आम पब्लिकसँग पुर्याउन सकिन्छ, इन्टरनेटको प्रयोग कसरी बढाउन सकिन्छ, कनेक्टिभिटी कसरी विस्तार गर्न सकिन्छ भनेर आम वर्ल्डमै एउटा चाहिँ थ्रेटको विषय आएको जस्तो हामीलाई चाहिँ यो कोभिड-19ले गरेको जस्तो लाग्छ। म अहिले यति कुरा मात्र राखेँ, पछि थप कुरा केही हो भनेदेखि फेरि प्रश्न कोसिस गर्नेछु। धन्यवाद सुरज। धन्यवाद विनोद सर, धेरै धेरै धन्यवाद। धेरै प्रश्न अलिकति भेग भए पनि सबै कुरा मिलाएर आएको छ। तपाईँ चाहिँ नि यसलाई उत्तर दिनलाई एकदमै हुनुहुन्छ, त्यसमा म धेरै थ्याङ्क यू भन्न चाहन्छु। यसपछि
प्रश्नहरू आएका छन् हाम्रो च्याट बोर्डमा। अझ धेरै प्रश्नहरू राख्नको लागि चाहिँ साथीहरूलाई अनुरोध गर्दछु। प्रश्नको लागि पनि हामीले झन्डै 10 मिनट समय छुट्याउन सक्छौँ होला भन्ने अनुमान छ अहिलेको। यसपछि म सिधै हाम्रा अर्का अतिथिसँग जान चाहन्छु। उहाँ हुनुहुन्छ जनक चौधरी, नेपाल ट्रेड युनियन महासङ्घको जिफोनको महासचिव हुनुहुन्छ। उहाँ वास्तवमा नेपालका चाहिँ तमाम यो श्रमिकहरूको छाता सङ्गठनको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। वास्तवमा उहाँलाई धेरै ठुलो चुनौती अब चाहिँ वास्तवमा यो संसारमै आर्थिक सङ्कट जाने हिसाबमा कत्रा कत्रा चाहिँ नि विश्व महाशक्ति राष्ट्रहरू चाहिँ नि यो आर्थिक सङ्कटमा हायल कायल हुने अवस्था देखिएको सन्दर्भमा हाम्रो हालत के होला, हाम्रा श्रममा काम गर्ने साथीहरूको हालत के होला, अथवा उहाँका श्रमिकहरू चाहिँ नि यो वर्क फ्रम होम गर्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न, कस्ता खालका श्रमिकहरू हुनुहुन्छ भन्ने विषयमा स्पष्ट पार्नको लागि म जनक चौधरीलाई अनुरोध गर्दछु। हस्, धन्यवाद सुरजजी, अवसर दिनुभएकोमा। आयोजक साथीहरूलाई पनि धेरै धन्यवाद। र यो अहिलेको यो सङ्कटको सन्दर्भमा मलाई लाग्छ जुन छलफल अहिले भइरहेको छ यो महत्त्वपूर्ण एउटा विषय छ र विभिन्न क्षेत्रको सहभागिता गराएर जुन छलफल चलाउनु भयो यो आफैमा पनि सूचनामूलक र जानकारीमूलक रह्यो छ। म यहाँले भन्नुभएको जस्तै म 2-3वटा क्याटेगोरीमा कुरा गर्दा उपयुक्त होला भन्ने लाग्छ मलाई। एउटा घरमा बसेर गर्ने कामको सन्दर्भमा अहिले पहिलो चरणमा हामीले सुरुको लकडाउन भएपछि सुरुको 1 हप्ता हामी साह्रै अन्यलको अवस्थामा थियौँ। आफूलाई पनि अभ्यस्त बनाउन सकिरहेको अवस्था थिएन। के रुटिन आफ्नै खालको थियो हाम्रो। बिहान उठ्यो, काममा गयो, यति बजे आउने, यो गर्ने भन्ने 1 हप्तासम्म हामीलाई साह्रै अप्ठ्यारो महसुस भयो। त्यसपछि कर्मिक रूपमा हामी घरमै बस्दा अब एउटा तहको हिसाबले काम गर्दा हामी सफल भएका छौँ। र अहिले मेरो आफ्नो अनुभवले हाम्रो सङ्गठनमा सङ्गठित रहनुभएको साथीहरूको क्याटेगोरी कामको हिसाबले धेरै फरक छ। त्यसो हुँदा केही साथीहरूको बिचमा हामी यसैको माध्यमबाट सफलतापूर्वक काम गर्न सक्यौँ। र अर्को पाटो जुन छ हाम्रो यो कन्स्ट्रक्सन क्षेत्रसँग सम्बन्धित के अरे यो परम्परागत रहेको अनौपचारिक श्रम क्षेत्रसँग सम्बन्धित श्रमिकहरूको बिचमा उपयुक्त तरिकाले सूचना पुग्ने स्थिति बनेन, जसको पहुँच छैन यो प्रविधिमा। त्यसो हुँदाखेरि हाम्रो श्रमिक क्षेत्रमा हामी अहिले पनि अघि पूर्वोक्ता मित्रले जुन भन्नुभयो साह्रै व्यवहारिक कुरा उठाउनु भएको थियो। हाम्रो साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने जस्तो कुराहरू पनि श्रमिकहरूको बिचमा पुर्याउन सकिएन। खोलाको छेउमा बालक चालिरहेको, गिटी कुटिरहेको श्रमिकहरूको बिचमा सूचना उपयुक्त तरिकाले पुग्नै सकेन। र काठमाडौँमा एउटै कोठामा सबै चिज गर्ने, जीविका चलाउने श्रमिकहरूको बिचमा सबै चिज पुग्नै सकेन। फेसबुक चलाउनेहरू जस्ट एउटा सीमित एउटा बिन्दुमा रहेर फेसबुक चलाउने स्थितिमा रहेको साथीहरूलाई त्यो कुराहरू पुग्न सकेन। तर जिफोनको हिसाबले, हाम्रो हिसाबले कुरा गर्दा हामी साह्रै ठुलो उपलब्धि प्राप्त गर्यौँ भन्ने लाग्छ मलाई। हामीले यही सोसल मिडियाकै प्रयोग गरेर हाम्रो सदस्यहरूलाई एकैसाथ आफ्नो केन्द्रीय धारणा प्रस्तुत गर्न सक्यौँ, सरकारले गरेको नीति निर्णयहरूको बारेमा अवेर गर्न सक्यौँ र श्रमिकहरूको समस्या पनि हामीले कम्युनिकेट गर्न पायौँ, जसले गर्दा हामीलाई संवाद गर्न सजिलो भयो, उपयुक्त भयो। अब दोस्रो कुरामा जाउँ, समस्याको सन्दर्भमा। समस्याको त हाम्रो त लिस्ट यति लामो हुन्छ, त्यो यो समाजले अहिले अनुभूत गर्यो, श्रमिक वर्गको समस्या अनुभूत गर्यो, त्यसमा फेरि हामीलाई खुसी लागेको छ। अहिले जुन कोभिड-19 को कारणले जस्तो खालको समस्या श्रमिक वर्गले भोग्नु पर्यो, समाजको यति धेरै सहानुभूति श्रमिक वर्गले प्राप्त गरेको छ सङ्गठनको हिसाबले, त्यो साह्रै सकारात्मक छ भन्ने हामीलाई लाग्छ। अब यसमा अघि भनेकै कुरालाई म अलिकति यहाँ उद्धृत गर्न चाहन्छु कि यो अत्यावश्यक सेवा क्षेत्र, बैंकिङ क्षेत्र अत्यावश्यक सेवा क्षेत्रभित्र पर्छ भन्ने कुरा। जस्तै श्रम क्षेत्रमा अत्यावश्यकको कुरा हामीले नेपाल सरकारले घोषणा गरेको सुरुको अत्यावश्यक सेवा कुन कुन सञ्चालन हुने भन्ने कुरा गरिसकेपछि हामीले नोटिस गरेका थियौँ सरकारलाई। अत्यावश्यक सेवाको परिभाषा अब पुरानो परिभाषाले हुँदैन, यसलाई अब फरक ढङ्गले गर्नुपर्छ। धेरै पुरानो परिभाषा छ हामीको अत्यावश्यक सेवा। उदाहरणको लागि म भन्नु, पानी अत्यावश्यक हो। अब पानी बोतलमा प्याक हुन्छ, बोतल बनाउने प्लास्टिक कारखाना अत्यावश्यकभित्र पर्दैन। यस्तो लिङ्कमा अहिले कामहरू भइरहेको छन्। अनि कानुनको आधारमा उद्योग चल्ने सवालमा समस्या आयो। अब
कुन उद्योग अत्यावश्यक भित्र पर्छ, कुन उद्योग पर्दैन। प्लास्टिकको बोरा बन्छ, दाल अत्यावश्यक भयो, चामल अत्यावश्यक भयो, खाद्य सामग्री उत्पादन गर्ने अत्यावश्यक भयो। तर प्याकिङ गर्ने सामान उत्पादन गर्ने र मेटेरियलसँग रिलेटेड उद्योगहरू चाहिँ हिजोको कानुनको कारणले अत्यावश्यक भित्र परेन, जसले गर्दा अहिलेको कानुनी दायरालाई अब नयाँ ढङ्गले फरक व्याख्या गर्नुपर्छ भन्ने ठाउँमा हामीले सरकारलाई अवगत गऱ्यौँ, छलफल चलायौँ, थुप्रै साझेदारहरूको बिचमा हामीले छलफल गऱ्यौँ। त्यसपछि खाद्य वस्तु उत्पादन गर्ने सामग्रीहरू जस्तै औषधि उत्पादन गर्ने सामग्री के अरे उद्योगहरू अत्यावश्यक भित्र अटोमेटिकल्ली पर्ने, तर उनीहरूले गरेको कामलाई सँगसँगै प्यारलली लानुपर्ने अरू उद्योगहरू जुन छन् तिनीहरू चाहिँ अत्यावश्यक सेवाभित्र नपर्ने भएको कारणले पनि श्रम क्षेत्रमा नयाँ खालको प्रश्नहरू उठे, समस्याहरू आए। यो प्रोडक्सनसँग सम्बन्धित कुरा र उद्योगसँग सम्बन्धित कुरा। अब यस्तै लामो सिलसिला हुन्छ यो विषयमा। यो एउटा गजबको फोरममा छलफल गर्न पर्ने विषय हो भन्ने एउटा महसुस गराएको छ सबैलाई। यो साह्रै राम्रो कुरा हो। अब घरमा बसेर काम गर्ने सन्दर्भमा प्रोडक्सनसँग सम्बन्धित श्रमिक साथीहरूको अब त्यति धेरै उपयोगिता हुँदैन। जस्तै औषधि बनाइरहेको छ, दाल चामल उत्पादन गरिरहेको छ भने उसलाई कम्युनिकेट गर्न सकियो, सूची दिन सकियो, आज दिनभरि यो गर्ने भनेर। तर ओभरअली उत्पादनको सँग सम्बन्धित कामहरूलाई हामीले योसँग अझ अभ्यस्त बनाउन बाँकी छ, धेरै कामहरू बाँकी छ। किन वान वे इन्फर्मेसन छ। एक खालको तहमा काम गर्ने व्यक्तिहरूले त्यो बारेमा जानकार, तर त्यही सँगसँगै काम गर्ने श्रमिकहरू त्यो अभ्यस्त भइसकेको अवस्था छैन, जसले गर्दा दोहोरो कम्युनिकेसनमा पनि समस्या आउँछ। यो एउटा पाटो छ। अब अहिले हामी सुनिरहेछौँ नि, जस्तै अहिले सारा दुनियाँ विश्व लकडाउनमा छ, बन्दाबन्दीको अवस्थामा छ, घरभित्र बसिरहेको छन्। तर अब यो फेसबुकवाला कम्पनीहरू भयो, अमेजनहरू भए, उनीहरूको आम्दानी भत्तै बढेको छ अहिले भन्ने कुरा आइरहेको छ। त्यसो कामको क्याटेगोरी पहिला हामीले गर्न जरुरी छ। कुन कुन कामहरूलाई कसरी हेर्ने भन्ने कुरा, प्रोडक्सनसँग सम्बन्धित श्रमिकहरू, ट्रान्सपोर्टसँग सम्बन्धित श्रमिकहरूको पनि क्याटेगोरी जरुरी छ। एउटा ट्रान्सपोर्ट श्रमिकलाई हामीले खबर गर्न सजिलो भइरहेछ, फेसबुकमा हामीले कम्युनिकेट गर्न पाइरहेका छौँ, यस्तो विभिन्न माध्यम प्रयोग गरेर बोलाउन पाइरहेका छौँ। तर सूचनाको हिसाबले उपयुक्त भयो। अब समग्रमा कुरा गर्दाखेरि त्यो क्षेत्रलाई व्यावहारिक रूपमा यसलाई चाहिँ अझ प्रस्किट गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अब तेस्रो प्रसङ्ग, यो अबको च्यालेन्ज के हुन्छ भन्ने सन्दर्भमा हामीले विभिन्न विज्ञहरूको पनि हेरिरहेछौँ, विश्लेषण हेरिरहेछौँ र हाम्रो आकलन पनि छ। अहिले थुप्रै व्यवसायीहरूले श्रमिकहरूलाई अब काम छैन, जस्तै हस्पिटल क्षेत्र, पेसेन्ट छैन, बिरामी छैन, अब घर बस भन्ने कुरा आइरहेछ। थुप्रै अस्पतालबाट निष्कासन गरेको सूचना हामीसँग छ। पब्लिक यो मिडिया हाउसहरूले पत्रकारहरू, श्रमिकहरू, छापाखानासँग सम्बन्धित श्रमिकहरू निष्कासन गरेको खबर छ। जबरजस्ती बाई फोर्सले बिदा बस्न लगाएको, बेतलै बिदा बस्न लगाएको हामीसँग खबर छ। यो अहिले नै आइसक्यो, भोलिको समस्या त अझ विकराल हुने अवस्था छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले आयोले अहिलेको श्रम शक्तिको आधा श्रम शक्ति चाहिँ बेरोजगार हुन्छ भन्ने आकलन गरिरहेछ। सुरुमा 1,25,00,000 मान्छे बेरोजगार हुने आकलनबाट अहिले आधा श्रम शक्ति चाहिँ बेरोजगार हुन्छन् भन्ने स्थिति देखिएको छ, उसको तथ्याङ्क छ। अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो देशका उद्योगहरू अझै पनि हाम्रो र मेटेरियलको हिसाबले आफ्नो देशको स्रोत साधनमा साह्रै कमजोर छ। त्यसो हुँदा अरू देशबाटै हामीले ल्याउने हो। अब आयात गरिएको र मेटेरियलबाट हाम्रा उद्योगहरू कसरी चल्न सक्छन् अबका दिनमा भन्ने एउटा छुट्टै एनालाइसिसको पाटो छ, त्यो गर्न जरुरी छ। यो अत्यन्तै महत्त्वपूर्ण पक्ष छ। हामीका स्टक भण्डारण गर्ने जुन अवस्था छैन, उत्पादन गरेको वस्तुहरू पनि भण्डारण गर्ने क्षमता विकास भइसकेको छैन, ल्याएको कच्चा पदार्थहरू पनि भण्डारण गर्ने अवस्था विकास भइसकेको छैन। त्यसले गर्दा कामको सन्दर्भमा साह्रै ठुलो च्यालेन्ज हामी देखिरहेछौँ। तर यो सँगसँगै अर्को पाटो छ हाम्रो, अर्को पाटोको रोजगारी चाहिँ भत्तै बढ्छ भन्ने हाम्रो विश्लेषण छ। हामीले जिफोनको आँखाबाट हेर्दा र हामीले आकलन गरेको कुरा गर्दा दुईटा पाटोबाट हेर्दैछौँ हामी। जस्तै अब निर्माणको गति बढ्छ, अब भत्तै बढ्छ भन्ने लागेको छ। जस्तै अहिले रोकिएको कामहरू जुन छन् तिनीहरू निर्धारित समयमा सकिनु पर्ने छ, तर नियमित सङ्ख्याको श्रमिकबाट त्यो पुरा हुँदैन समयमा। त्यसो हुँदा पार्ट टाइम काम गर्ने श्रमिकहरूकै सङ्ख्या पनि थपेर रोजगारी दिन सकिने स्थिति बन्छ। थुप्रै क्षेत्रमा हुन्छ। जस्तै इँटा उद्योग अब स्वाभाविकले जेठदेखि बन्द हुन्थ्यो, अहिले 2 महिना अगाडि बन्द भएको छ। निर्माणको कामहरू एकातिर अवरुद्ध छ, भोलि एकैचोटि जनशक्ति त्यहाँ प्रयोग गर्न सकिने स्थिति बन्छ। र त्यो सँगसँगै हामी के देखाएको छौँ भने अहिलेको नेपालमा
चाहे विदेशबाट फर्किएको जनशक्ति होस्, चाहे नेपालमा रहेको जनशक्ति होस्, उहाँहरूलाई विश्वस्त बनाएर, आश्वस्त बनाएर, आकर्षित गरेर हामी नयाँ क्षेत्रमा लगाउन सक्छौँ। सिप विकास सँगसँगै गर्न जरुरी छ। मान्छेलाई मोटिभेसनको आवश्यकता चाहिँ छ, तर एकदम नेपालमा हाहाकारै भइहाल्छ भन्ने स्थिति चाहिँ अहिले देखिहालेको स्थिति छैन। जस्तै उत्पादनको काममा अहिले लगाउनेतिर हामी ध्यान दिन सक्यौँ भने उत्पादन, कृषि उत्पादन, र मेरो हिसाबले त अहिले सहर काठमाडौँकै हिसाबले हेर्नु हो भने पनि खाली जग्गा जहाँ देखेका छन् मान्छे केही न केही रोपिरहेको स्थिति देखिन्छ। अहिले पहाडमा उत्पादन बढ्ने अवस्था छ, तर तराई बेल्टमा उत्पादन घट्ने स्थिति देखिन्छ। कृषि क्षेत्रको हिसाबले प्लटमा काम गर्ने र खनी खोसरी गरेर काम गर्ने ठाउँको स्थिति फरक पर्छ भन्ने हाम्रो आकलन छ। अब फाइनली अर्को कुरा चाहिँ म यहाँ के जोड्न चाहन्छु भने हामीले यो श्रम बजारको पार्टमा हेर्दा दुईवटा कुरालाई अत्यन्तै मसिनो गरी हेर्न पर्ने छ। एउटा हाम्रो चिन्तन र प्रवृत्तिको कुरा छ। हामी व्यवसायीहरूसँग सामाजिक सहयात्री भन्छौँ, तर मान्छेलाई मोटिभेसन गराउने कुरामा हाम्रो सामाजिक सहयात्रीहरूबाट अहिले त्यति धेरै फराकिलो मन बनाएको पाइएन है। जस्तै हामी अहिले सूचना लिइरहेका छौँ कि नेपाल सरकारले गरेको निर्णयहरू थाहा पाएनौँ भन्ने कुरा धेरै ठाउँमा हामी प्रत्यक्ष देखेका छौँ। मन्त्री परिषदले गरेको निर्णय हामीलाई थाहा छैन भन्ने कुरा एउटा उठाउनु भयो चैत महिनाको पारिश्रमिकको सन्दर्भमा। त्यसपछि आधिकारिक पत्र आएको छैन भन्ने कुरा एउटा उठाउनु भयो, र अहिले आएर के भयो, राजपत्र प्रकाशित भइसकेपछि यो त कहाँ निजी क्षेत्र भनेकै छैन नि भन्ने कुरा गरिसकेपछि श्रम बजारमा के भयो, नयाँ खालको द्वन्द्व सिर्जना गर्ने स्थिति देखियो। सूचना सम्प्रेषणको कुरा एकातिर प्रभावकारी छ भनिरहेछौँ हामी, पहुँच छ भनिरहेका छौँ हामी, अलिकति उच्च तहमा रहेको जीवनशैली रहेको साथीहरूको बिचमा अझ बढी छ भनिरहेका छौँ। अर्कोतिर यो गन्जागोलको स्थिति छ। मैले जोड दिन चाहेको विषय के हो भने हाम्रो व्यवहार र मानसिक रूपमा परिवर्तन गर्नुपर्ने जुन कुरा छ त्यो कुरालाई हामी ध्यान दिन सकेनौँ भने भोलि श्रम बजारमा अन्योलता फेरि पनि जारी रहन्छ र नयाँ खालको द्वन्द्व सिर्जना हुने जोखिम रहन्छ। यो पाटो नयाँ विषय हो, एउटा छलफलको नयाँ विषय हो। समग्रमा यो सबैलाई दोषारोपण गर्ने विषय कुरा होइन, तर मेसेज जाने कुरा के हो भन्दा अफवाहको रूपमा होइन, तथ्यगत हिसाबले भन्न सकिने कुराहरू जुन श्रमिकहरूको बिचमा पुग्छ भयङ्कर ठुलो निराशा पैदा गर्छ र यसले उत्पादनमा यसले ठुलो प्रभाव पार्छ। त्यसले द्वन्द्व, सानो कुराले द्वन्द्व बनाउँदाखेरि के हुन्छ, उत्पादन क्षेत्रमा संलग्न मान्छेहरूको बिचमा यसै पनि काम गर्ने वातावरण बन्दैन। एउटा पाटो। दोस्रो पाटो यो सँगसँगै जोडिएको के छ भन्दा हामीले अब यो परम्परागत रूपमा जुन जसरी उत्पादन गरिरहेको स्थिति छ यसलाई नयाँ ढङ्गले नलगिकन हुँदैन। अब जस्तै नयाँ ढङ्गले भन्दा हाम्रो हिसाबले हामीले हेरिरहेको सन्दर्भमा कस्तो छ भन्दा अब यो सहकार्य, म्यासिभ रूपमा सहकार्यको वातावरणलाई हामी जोड दिएर जान सक्यौँ र एकदम अहिले त कस्तो रह्यो भन्दा यो धन सम्पत्ति वैभता र गरिब आज बिहान बेलुकाको हातमुख जोड्नेहरूको समस्या त एकै ठाउँ पुग्यो नि त। नेपाल स्थायी जोखिममा रहेको मुलुक हामीले भनेको यहाँ मैले उठाउन स्पष्ट गर्न चाहन्छु, श्रमिकहरूको व्यवस्थापन गर्ने कुरा अहिलेदेखि सोचेनौँ भने यो भयावहको स्थितिमा जसरी छत्ताछुल्ल भयो, एकदम धेरै कहाँबाट मान्छे निस्के भन्ने कहाली लाग्दो स्थिति आयो, यसलाई फेरि पनि भोलिका दिनमा हामी व्यवस्थित गर्न सक्दैनौँ। स्मरण गरौँ 72 सालको भूकम्पपछि सरकारले समयमा पुनर्निर्माणको काम गर्न सकिँदैन किनभने नेपालमा प्राविधिक जनशक्ति छैन भन्ने डिक्लेयर गर्यो। हामीले के भन्यो त गलत हो, सूचनै छैन तपाईहरुसँग भन्यो। यति ठुलो जनशक्ति छ, उहाँहरुको प्रमाणिक हिसाबले देखाउने प्रमाणपत्र नभएको कारणले प्राविधिक सिपमा गनिनु भएन। एक दोस्रो के हो, कहाँ छ त्यो जनशक्ति भन्ने थाहै भएन। अनि हामीले भनिरहेको कुरा के हो भने प्रत्येक पालिकामा आफ्नो ओडामा बसोबास गर्ने श्रमिकहरूको विवरण राखौं, के काम गर्छ, के सिप छ उसँग, कति वर्षको सिप छ, कति समय बस्छ, कहाँबाट आएको मान्छे हो, अभिलेख राख्यौं भने यस्ता ठुलो विपदको बेला व्यवस्थापन गर्न सकिने भयो। राहत दिनलाईदेखि लिएर परिचालन गर्न, पुनर्निर्माण काममा परिचालन गर्नको लागि अब कहाँबाट खोज्ने मान्छे, कुन ठाउँका मान्छे हुन्, हामीसँग छैन। अहिले यति धेरै समस्याको सूची बन्छ। यो प्लेटफर्मबाट म के भन्न चाहन्छु भने अन्त्यमा के भन्न चाहन्छु भने यो पाटोमा सोसियल्ली हामी मिलेर जाउँ, सबै पार्टनरहरू, सबै बीचहरू, बौद्धिक जगतदेखि लिएर सबै एउटा बहसको विषय बनाऊ र एउटा प्लेटफर्मलाई नयाँ ढङ्गले उजागर गर्यौं भने अब श्रम बजारलाई व्यवस्थित गर्न सकिन्छ, दीर्घकालीन बनाउन सकिन्छ भन्ने लाग्छ। मैले अहिले यति भने धन्यवाद। हस् जनक सर, थ्यांक यू भेरी मच जनक सर, धेरै राम्रो कुराहरू आयो।
यसपछि म समय हाम्रो साह्रै नै छोटो, एक घन्टाको समय त झन्डै अहिले हामी 46 मिनट्समा छौँ र यसपछि म सिधै यो हाम्रो अनलाइन पार्टिसिपेन्ट्सहरूको प्रश्नहरू लिन चाहन्छु। प्रश्नहरू चाहिँ नि सबैलाई छ, त्यहाँ म सिधै धेरै लामो कुरो नगरिकन प्रश्नमा लागेँ। यसमा ई ब्याङ्किङ स्ट्राटेजिज भनेर हाम्रो सुजित सरलाई भन्न खोजेको, हाम्रो आदरणीय लक्ष्मी यादव सरले चाहिँ नि भन्नु फोकस गर्नु भन्नुभएको छ। वास्तवमा ई ब्याङ्किङको स्ट्राटेजिज हाम्रो यो डाइभर्स किसिमको पपुलेसन, डाइभर्स किसिमको एजुकेसन उपभोक्ता भएको हिसाबमा चाहिँ वास्तवमा यो ई ब्याङ्किङको स्ट्राटेजिजहरू चाहिँ अलिकति के कस्तो कसरी लाने भन्ने चाहिँ नि अलिकति थोरै छोटोमा 2 मिनटमा क्लियरिफाई गरिदिनु न सुजित सर। हजुर हस्, प्रश्न अलिकति ब्रोडै छ होइन। अब यसमा स्ट्राटेजी भन्ने बित्तिकै अब हामीले अब जहाँसम्म मैले प्रश्नलाई बुझेँ होइन, एउटा हरेक हामी अब भनौँ न नेपालमा जति पनि हामी कमर्सियल ब्याङ्क्सहरू छौँ प्लस अरू फाइनेन्सियल इन्स्टिट्युसनहरू छ, उहाँहरूको आजको डेटमा हाम्रो फोकस भनेको प्राइमरीली कसरी ट्रान्ज्याक्सनलाई नै फोकस गरेर हाम्रो ई ब्याङ्किङहरू डेभलप भएका छन्। अब बिस्तारै बिस्तारै अहिले आएर चाहिँ हामीले भनौँ न खाता पनि खोल्न सक्नेदेखि लिएर अरू विभिन्न सर्भिसेसहरू पनि दिन सक्ने भन्दै बिस्तारै चाहिँ हामी फड्को मार्दैछौँ होइन। अब यसमा हामीले मेरो आफ्नो बैङ्कको हिसाबले भन्दाखेरि हामीले चाहिँ यसमा डेफिनेटली स्ट्राटेजीको बेसिसमा भन्दाखेरि सकेसम्म कस्टमरलाई ब्याङ्कै आउनु नपरोस्, काउन्टरमा आउनै नपरोस् भन्ने नै एउटा टोटकरीमा भन्दाखेरि स्ट्राटेजी त्यो हो। अब त्यसको लागि जबसम्म फिजिकल क्यासको आवश्यकता हुन्छ ब्याङ्कमा धाउनु पर्ने भन्ने थियो, अब त्यो पनि खासै पर्दैन कि भन्ने चाहिँ सालखाल हामीलाई अब एउटा आइडिया पनि भइसक्यो कसरी चाहिँ यो अनलाइन ट्रान्ज्याक्सन हुनसक्छ। अब भनौँ न अकाउन्टको ट्रान्सफरबाट हामीलाई लगभग भनौँ न 80 देखि 90% हाम्रो ट्रान्ज्याक्सन त अब हार्ड करेन्सी नभए पनि हुनसक्छ भन्ने त हामीलाई एउटा बिलिफ, एउटा प्रुभै भइसक्यो। अब भोलिको दिनमा एउटा भनौँ न यो हाम्रो मार्केट अब हाम्रो नेपालमा मात्र होला सायद, हाम्रो यो डिजिटल सिग्नेचर प्लस यो आइटिआरको प्रपर एउटा प्रोभिजन्सहरू नभएको हुनाले छन त छ भए तापनि हामीले त्यसलाई फुल्ली युटिलाइज गर्न नसकेको हुनाले चाहिँ हामीले भनौँ न अरू चिजहरू अब इभन हामी कहाँ अहिले भन्ने हो भने बेसिकली यो सिटिजनसिपको डिजिटाइजेसन मात्र भइदियो भए केवाइसीका धेरै हाम्रा चाहिँ समस्याहरू र धेरै सिम्प्लिफिकेसन हुन्थ्यो होला। तर हामी अझ पनि गभर्मेन्टलाई वेट गरिरहेको छौँ कि कहिले यो डिजिटल आइडी अथवा सिटिजनसिप आउँछ होला। जब त्यो जुन दिन आउँछ अब यो पूर्वाधारहरू चाहिँ रेडी हुनुपर्छ सुरज सर है। अब हामीले ब्याङ्कले चाहिँ आफ्नो स्ट्राटेजी बनाउने आफ्नो ठाउँमा छ, जबसम्म गभर्मेन्टका पूर्वाधार इन्डियामा पनि हेर्ने हो भने जबसम्म मोदीले डिमोनिटाइजेसन गरेन, तर उसले यतिकै डिमोनिटाइजेसन गरेन कि उसको ब्याकएन्डमा उसले पहिलासम्म पूर्वाधार रेडी गरिदियो। त्यो पूर्वाधार हुने बित्तिकै उसले डिमोनिटाइजेसन गर्ने बित्तिकै इमिडिएट बेसिसमा चाहिँ कन्ज्युमरहरू चाहिँ यो डिजिटल प्लेटफर्ममा चाहिँ सिफ्ट भयो। अब नेपालमा हुनुको लागि त्यो पूर्वाधारलाई हामी वेट गरिरहेको छौँ। तर हरेक ब्याङ्कहरूको के अहिले चाहिँ भन्दाखेरि टेक्निकल अब खासै टेक्नोलोजी भनेको एउटा कुनै पनि चिज इम्पोसिबल छैन भन्ने कुरा पनि हामीले बुझिहाल्यौँ अहिलेसम्म आउँदाखेरि। अब हामी जब यो गभर्मेन्टको पूर्वाधारहरू रेडी हुन्छ, अब नेसनल पेमेन्ट स्विचको पनि कुराहरू भइरहेछन् होइन। नेसनल पेमेन्ट स्विच पनि छैन अहिले हामीसँग भन्यो भने इन्टर ब्याङ्क ट्रान्ज्याक्सनलाई केही पनि यहाँ इस्यु नै छैन, सबै ब्याङ्कले एकअर्कासँग ट्रान्जेक्सन गर्न सक्ने अवस्था छ। अब यो केवाइसी भेरिफिकेसन, आइडी भेरिफिकेसन र हामीले यो डकुमेन्टहरूलाई मोर सेक्योर वेबाट यदि आदान प्रदान गर्न सक्यौँ भने कम्प्लिट डिजिटाइजेसनतिर ब्याङ्किङ क्षेत्र चाहिँ जान्छ। हस् हस्, थ्याङ्क यू सुजी सर। यसपछि हाम्रो दिपेन्द्र सरले त्यहाँ रिप्लाई पनि गरिराख्नु भएको छ, आएका क्वेसनहरू राम्रोसँग हेरि पनि राख्नु भएको छ। खड्ग थापा, गणेश पौडेल उहाँले माइक्रोसफ्टको सर्भिसेसहरू बहुत चासो लिनु भएको छ, एजुकेसन सपोर्ट भन्ने बारेमा। सर मलाई अलाउ गर्नुभयो भने म एउटा चाहिँ डेस्क सेयर गरिदिउँ मेरो जान सबै अडियन्सलाई एकैचोटि सजिलो। ओके, छोटोमा है त, छोटोमा ल स्क्रिन देखिन्छ भने भन्नुहोस् है। देखिन्छ है। ओके, म के भन्छु भने यो धेरै क्वेसनहरू आइरहेको थियो मलाई होइन। यो एजुकेसनमा चाहिँ आइडियल सिचुएसन के हुन्छ त भन्दाखेरि अब एजुकेसनको धेरै सोल्युसनहरू छन् होइन। जस्तै स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम, स्कुल अकाउन्टिङ, लर्निङ म्यानेजमेन्ट सिस्टम, बस ट्रान्सपोर्टेसन होइन, फुड सर्भिसेस, एचआर, स्टुडेन्ट हेल्थ अनि नेपाली कन्टेन्ट होइन। यो सबै कुरा चाहिँ नै अब स्टुडेन्टले कसरी हेर्ने, टिचर्सले कसरी डिल गर्ने, एडमिनिस्ट्रेसन प्रिन्सिपलले चाहिँ कसरी डिल गर्ने आदि इत्यादि कुराहरू चाहिँ छन् आइडियली होइन। त्यस्तै अर्को चाहिँ एउटा एकदम मेजर पिलरको रूपमा चाहिँ लर्निङ म्यानेजमेन्ट छ। लर्निङ म्यानेजमेन्टमा तपाईँको मोडल अन एजुर भनेर छ। अर्को यो LP+365 भन्ने अर्को सोल्युसन पनि छ। प्लस यो रिसर्च र डेभलपमेन्टको लागि चाहिँ AI ल्याब, एजुर जस्तो सोल्युसन पनि छन् होइन। त्यसको लागि चाहिने फाउन्डेसन चाहिने के त भन्दाखेरि अन्डरलाइन माइक्रोसफ्ट सोल्युसनहरू भनेको जस्तो अफिस 365 भयो, मोस्ट अफ द चाहिँ टेक्नोलोजी अफिस फाइलले चाहिँ एड्रेस गर्छ, के चाहिँ तपाईँको एजुरले चाहिँ नै एड्रेस गर्छ। अनि हामीलाई अर्को चाहिने चाहिँ फाउन्डेसन के हो त भन्दाखेरि कनेक्टिभिटी
अनि त्यसपछि क्लाउडको स्ट्राटेजी यो अहिले कोभिडको लागि मात्र होइन कि कोभिड सकिएपछि पनि यो अनलाइन क्लासेसहरूलाई चाहिँ कसरी एउटा अप्सनल टपिकको रूपमा चाहिँ कन्टिन्यू गरिराख्ने होइन त्यसको लागि यो दुइटा चाहिँ मेरो विचारमा कोही यदि पोलिसीमा छन् हाम्रो लक्ष्मी सरले चाहिँ नै कुरा गरिराख्नु भएको लक्ष्मी सर जस्तो मान्छेहरूले चाहिँ यो क्लाउड फर्स्ट भन्ने स्ट्राटेजी चाहिँ गभर्मेन्ट लेभलबाट चाहिँ अलाउ गर्नु पर्यो मेरो रेकमेन्डेसन माइक्रोसफ्टको रेकमेन्डेसन मेरो नभनौँ त्यसपछि अर्को कुरा के त भन्दाखेरि यो सबै कुरा एकैचोटि गर्न सकिँदैन होइन त्यसको लागि मैले चाहिँ 3-4वटा कुरालाई चाहिँ प्रायोरिटीमा राखेको छु पहिलो चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम भयो होइन दोस्रो कोलाबोरेसन र तपाईँको यो लर्निङ अब्जेक्ट्सहरू छ त्यसको रिपोजिटरी कसरी गर्ने कुरा भयो होइन यो तिनवटै कुरा चाहिँ हाम्रो अफिस 365 भन्ने प्रोडक्टले चाहिँ अलरेडी क्याटर गर्छ यो तिनटैलाई नेपाली कन्टेन्ट मेरो विचारमा हामीसँग जति पनि मार्केटमा अभाइलेबल छन् त्यो अरू कुरा गरौँला होइन अनि अर्को चाहिँ नि यो मोडल भन्ने चाहिँ ओपन सोर्स हो त्यो चाहिँ एजरमा सिधै होस्ट गर्न मिल्छ आजको भोलि नै लन्च गर्न मिल्छ कि अनि यो दुईटा टेक्नोलोजी भएपछि तपाईँको जति पनि स्कुलहरू छन् भने 2 देखि 3 दिनमा चाहिँ हामी तपाईँलाई इन्फ्रास्ट्रक्चर रेडी गरिदिन सक्छौँ होइन यो चाहिँ तपाईँको एजरको चाहिँ जुन हामी स्टुडेन्टलाई रिसर्च गर्नुको लागि $100 पर स्टुडेन्ट पर इयर प्लस तपाईँको 25वटा जति चाहिँ हामी फ्री सर्भिसेसहरू दिन्छौँ त्यसमा चाहिँ केही सर्भिस धेरै जस्तो सर्भिस फ्री छ केही तपाईँको पेड सर्भिस पनि छन् जस्तै अफिस 365 को A1 भन्ने प्लान चाहिँ फ्री छ जुनमा तपाईँको कन्फरेन्सिङ मेल च्याट स्टोरेज र बेसिक प्रोडक्टिभिटीका सबै टुलहरू तपाईँको फ्रीमै आउँछ त्यस्तै स्टुडेन्टलाई एजर भन्ने पनि फ्रीमै आउने भयो हामीले माइक्रोसफ्टको एउटा कम्युनिटी पनि बनाएको छौँ कम्युनिटीबाट दिने अन एन्ड अफ हामी सर्भिस पनि फ्रीमै दिइरहेछौँ होइन त्यस्तै बेसिक करिकुलमहरूमा तपाईँको युट्युब भयो ओपन सोर्सहरू छन् खान एकाडेमी छन् होइन यो फ्री लर्निङ भनेर मैले लिङ्क पनि राखिदिएको छु यो डेक सेयर गर्न पायो भने म सेयर गरिदिउँला होइन यो सबै कुराहरू छन् अनि टेलिकम जस्ता नेपाल टेलिकम अथोरिटी छन् जो तपाईँको फ्रीमा चाहिँ लिङ्क प्रोभाइड गर्नुपर्ने संस्था हो यिनीहरूसँग चाहिँ यो सबै फ्रीका चाहिने लाइन आइटमहरू भए पेडमा चाहिँ के त भन्दा जस्तो टिचर्स र स्टाफलाई चाहिने यो माइक्रोसफ्ट 365 भने अलिकति हायर एन्डका चाहिँ प्रडक्ट भए त्यस्तै यो मुडल भन्नेलाई चाहिँ राख्नको लागि चाहिँ एजर चाहिन्छ इन्फ्रास्ट्रक्चर चाहिन्छ होइन त्यो चाहिँ नि एजर चाहिँ नि अलिकति इन्भेस्टमेन्ट चाहिएला अनि अब त्यो यो टुल दिएर मात्र भएन तपाईँको कन्टिन्युस ट्रेनिङ र सपोर्टको लागि पनि स्कुल कलेज युनिभर्सिटीले अलिकति इन्भेस्टमेन्ट गर्नु पर्ला होइन अनि पेड सोल्युसनहरू जस्तै तपाईँको मिडास निमा एकाडेमीहरू भन्ने छन् जोसँग चाहिँ सहकार्य गरेर यो अब भोलिको दिनमा चाहिँ नि यो अनलाइन कन्टेन्ट जुन नेपाली कन्टेन्टलाई चाहिँ डेलिभर गर्नु पर्ला त्यस्तै प्रोफेसनल सर्टिफिकेसनहरू पनि छन् माइक्रोसफ्टको यो पनि सरले गर्नुहोस् भन्छु म सर छोटो मेरो एउटा क्वेरी यो टियुसँग भएको एग्रिमेन्टमा चाहिँ सर कस्तो छ पब्लिक कलेजहरूलाई दिएकोमा कति स्टुडेन्ट हाल्नु सक्ने लाइसेन्स र के दिएको छ सर अहिले टियुलाई दिएको लाइसेन्स अहिले चाहिँ हामीले इमिडिएटली दिएको भनेको यो A1 प्लान अफिस 365 को A1 प्लान हामीले तुरन्तै दिइसकेका छौँ अनि टियुले यो एजर फर मोडललाई पनि तुरन्तै के अरे इन्भेस्टमेन्ट गर्ने भनेर डिसाइड गरिसक्नु भएको छ होइन त्यसले गर्दाखेरि अनि यो नम्बर अफ स्टुडेन्ट धान्ने भन्ने कुरामा चाहिँ नि हामी लिमिट गरेका छैनौँ अहिले यो टियुको चाहिँ जुन 1200 जुन कलेज प्लस तपाईँको 60वटा जति उहाँहरूको आफ्नै छातामुनि भएको चाहिँ कलेजहरू रहेछन् सबैले एकैचोटि टर्न अन गर्छु भने पनि हामीले गर्न सक्ने चाहिँ स्थितिमा छौँ टेक्निकली हामीलाई के पनि समस्या छैन अब खालि मैले ठुलो च्यालेन्ज मैले देखेको भनेको एडप्सन हो कि हजुरको त्यो ट्रेनिङ र सपोर्ट कतिको गर्छन् विद्यार्थीले कतिको चाहिँ गर्न रुचाउँछन् हाम्रो टिचरबाट चाहिँ कति सपोर्ट आउँछ भन्ने चाहिँ सबभन्दा ठुलो चाहिँ ब्यारियर हो मैले देखेको त्यो त भयावह छ सर स्थिति अब टिचरलाई ट्रेनिङ गर्न पनि ठुलो च्यालेन्ज छ थ्याङ्क यू हजुर हस् थ्याङ्क यू हजुर धन्यवाद दिपेन्द्र सर यसपछि प्रश्नहरू यहाँ हाम्रो विनोद ढकाल सरलाई पनि यो पूर्व क्यान अध्यक्ष भएको हिसाबमा चाहिँ यो प्रश्नहरू छ यहाँ सरले हेर्नु भएको छ कि छैन त्यहाँ च्याट बोर्डमा प्रश्न तर प्रश्न चाहिँ उहाँलाई यो अलिकति इन्फ्रास्ट्रक्चरकै बारेमा र यो कन्टेन्टको बारेमा नेपाली कन्टेन्टहरूको बारेमा पनि प्रश्न छ त्यो एकचोटि विनोद सरले सुजित झाजीले लेख्नु भएको छ धन्यवाद सुरज सर अब सुजित झा पनि हाम्रो क्यानकै मेम्बर हुनुहुन्छ त्यसकारण उहाँलाई धेरै कुराहरू थाहा छ हुनु त यहाँ धेरै पार्टिसिपेन्ट्सहरू क्यानसँग रिलेटेडै हुनुहुन्छ जस्तो मलाई लाग्छ त्यसकारण अब यो इन्फ्रास्ट्रक्चरको कुरा यी सबै कुराहरू भनेको कुरा क्यान महासङ्घले गर्न सक्दैन यो गभर्मेन्टले गर्ने कुरा हो अब क्यान महासङ्घले के गर्न सक्थ्यो त भन्दाखेरि एउटा अवेरनेसको क्याम्पेन गर्न सक्थ्यो जुन मैले पटक पनि भन्दै आएको छौँ हामीले के गर्यौँ त भन्दा जिल्ला विस्तार गऱ्यौँ जिल्लासम्म चाहिँ क्यानको नेटवर्क विस्तार गऱ्यौँ किन त भन्दा एउटा चाहिँ
क्यान महासङ्घ जसको मेम्बर हुन आइटी नै विज्ञ हुनुपर्छ भनौँ न, आइटीसँग रिलेटेड हुनुपर्छ र त्यस्तो खाले नेटवर्क चाहिँ हामीले देशभरि फैल्यायौँ भने चाहिँ हामीले सूचना सञ्चार प्रविधिको पहुँच चाहिँ ग्रामीण भेगसम्म पुर्याउन सक्छौँ भन्ने हिसाबले गऱ्यौँ र हामी सफल भएको छौँ जस्तो लाग्छ। र अर्को कुरा कन्टेन्टको कुरामा धेरै प्राइभेट सेक्टरका कम्पनीहरूले प्राइभेट कन्टेन्टहरू बनाउनु भएको छ, यहाँहरूलाई थाहा होला, हेल्थका कन्टेन्ट छन्, एजुकेसनका कन्टेन्टहरू छन्। त्यसकारण यसको पनि अब कमी छ जस्तो लाग्दैन, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा कुरा जस्तो लाग्छ। तर मलाई यो भन्दा भन्दै आज जुन हाम्रो जनक सरसँग यहाँ परिचय हुन पाइयो र उहाँले जुन श्रमिकको बारेमा जुन कुराहरू राख्नुभयो त्यसले चाहिँ वास्तवमा अलिकति हृदयस्पर्शी कुराहरू पनि यहाँले राख्नुभयो। अब यसको सल्युसन चाहिँ के होला जस्तो मलाई लाग्छ भने नि, अब यहाँले जुन आज आइटी फोरममा आएर जुन एउटा आफ्नो सहभागिता जनाउनु भयो, मलाई लाग्छ यहाँले अलिकति केही कुरा लर्न गर्नुभयो जस्तो लाग्छ। र हामीले के भनेका थियौँ भन्दाखेरि, यो भनेको नि धेरै वर्ष भइसक्यो, यो जुन डिजिटल डिभाइडको कुरा छ नि, श्रमिक अब मजदुर अथवा के भन्छ ओनर, यो सबै कुराहरू जे जस्तो कुराहरू भए पनि यो सबैको खाडल पुर्ने अथवा डिजिटल डिभाइड पुर्ने भने केले हो भने आइसिटीले हो, इन्फर्मेसन टेक्नोलोजीले हो। त्यसकारण हामीले यही कुरा भनेर आज यहाँ उपस्थित हुनुभयो। त्यसकारण मलाई बहुत खुसी लागेको छ। अब प्रत्येक श्रमिकहरूलाई कसरी सूचना सञ्चार प्रविधिमा अभ्यस्त बनाउने, उनीहरूलाई कसरी सिकाउने, बरु त्यसमा चाहिँ क्यान महासङ्घले अथवा एफएनसिसिआईले कसरी कोअर्डिनेसन गर्न सक्छ, उनीहरूलाई सूचना प्रविधि कसरी बुझाउने र इन्टरनेटको प्रयोग कसरी गर्नुपर्छ भनेर बुझाउने होइन। अब कस्तो छ भने अहिले त भन्नु न, मोबाइल त श्रमिकहरूसँग पनि छ, मोबाइलमा पनि त अब अहिले के छ भने 3G LTE भनौँ न, अब चल्ने ठाउँहरूमा चल्न सक्ने अवस्था छ। त्यसलाई कसरी युज गर्ने भन्ने कुरा गराउन सक्यो भने कमसे कम श्रमिकहरू मजदुरहरू आफैले यस्तो भइरहेछ, देश विदेशमा यस्तो भइरहेछ, विश्वमा चाहिँ श्रमिकहरूले यसरी सुविधा पाइरहेछन्, हामीले नपाएको हो कि दे क्यान कम्पेयर, उनीहरूले कम्पेयर गर्न सक्छन्। त्यसकारण मलाई के लाग्छ भने यो बहुत राम्रो फोरममा यहाँ आउनुभयो र अब आज हामीसँग एकदम समय लिमिट भएको हुनाले धेरै कुराहरू गर्न सक्ने भएनौँ र मलाई लाग्छ इन्टरनेट सोसाइटीले यस्तो प्रोग्राम अझ 3 घन्टासम्म गरोस् र मन्थन धेरै हामीले गर्न पाऊँ, आफ्ना विचारहरू राख्न पाऊँ, त्यो हुँदाखेरि चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। अब जस्तै अघि भर्खर हाम्रो जनक सरले जुन भन्नुभयो नि, विवरण राख्ने कुरा, रेकर्ड राख्ने कुरा, भूकम्पमा पनि त्यस्तो भयो जुन कुरा। अब रेकर्ड राख्ने, विवरण राख्ने त केबाट राख्न सकिन्छ भन्दा आइटीबाटै राख्न सकिन्छ, टुलबाट राख्न सकिन्छ। एक क्लिक यहाँले गर्दाखेरि हाम्रो जनशक्ति यति रहेछ भनेर हेर्न पाउने अवस्था हुन्छ। भनिसकेपछि हामीसँग यो पूर्वाधार नभएको होइन, सबै कुरा छ। त्यसकारण हामी सूचना सञ्चार प्रविधिमा अभ्यस्त हौँ। आज इन्टरनेट भएको कारणले यत्रो कोभिड-19 को विश्वभर आउँदाखेरि पनि हामी भनौँ न चाहिँ यसरी अगाडि बढ्न सकिरहेको अवस्था छौँ, हामी यसरी कुराकानी गर्न सकेको अवस्था छ। त्यसकारण यसलाई चाहिँ उजागर गर्नुपर्छ जस्तो लाग्छ। विशेष गरी चाहिँ मैले वास्तवमा मनैदेखिको एउटा जुन पीडा हुन्छ नि, श्रमिकको पीडा हुन त म पनि एक किसिमको श्रमिक हुँ, आइटी श्रमिक हुँ। त्यसकारण ममा पनि कति पीडा छ भन्ने कुरा त्यो मसँग छ। कतिपय यो सुरज सरलाई अझ बढी थाहा छ, हामीले धेरै श्रमिकको प्रोग्रामहरूमा पनि यी कुराहरू गर्दै आएका हौँ र कसरी हामीले सबैलाई समेटेर अगाडि बढ्न सकिन्छ, यो डिजिटल डिभाइड जुन खाडल छ त्यसलाई कसरी पुरा गर्न सकिन्छ भनेर गरिरहेकै अवस्थामा अवस्थामा छौँ हामी। र अहिले पनि हामी वर्क अफ होमको हिसाबले मैले आफूले गर्ने काम भनेको के हो भने कस्टमर सपोर्ट, ब्याङ्कहरूलाई सपोर्ट यो दिने काम हो। त्यसकारण मेरो सबै आफ्नो साथीभाइहरू पनि हामी अनलाइनमा छौँ र हामीले सपोर्ट दिइरहेका छौँ। फिजिकल जानुपर्ने ठाउँमा चाहिँ हामीले ब्याङ्कलाई चाहिँ गाडी चल्न दिने हिसाबले चाहिँ हामीले हाम्रो टेक्निकल टिमलाई पठाएर सल्भ गरेको छौँ, होइन भने हामीले घरमै बसी काम गरिरहेका छौँ। त्यसकारण अब यो अवस्था छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ वास्तवमा यो फोरम असाध्यै राम्रो लाग्यो, मलाई सफल भएको जस्तो पनि लागेको छ। त्यसकारण इन्टरनेट सोसाइटीलाई अझ यस्तो खाले प्रोग्रामहरू अलि लामो समय र सबैको भ्यू राख्ने हिसाबले चाहिँ गर्दाखेरि बेटर हुन्छ भन्ने सल्लाह दिन्छु। धन्यवाद। धेरै धन्यवाद विनोद सर। हामी लगभग कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब त्यहाँ धेरै प्रश्नहरू छन्, धेरै साथीभाइले प्रश्न त्यहाँ टिपाउनु भएको छ। यी सबै प्रश्नहरू एड्रेस गर्नलाई अलिकति समयको अभाव हुने भयो। त्यहाँ आइसोक नेपाललाई पनि एउटा प्रश्न छ, वाट रोल क्यान यु प्ले इन दिस भनेर हाम्रो सुजितजीले प्रश्न गर्नु भएको छ। वास्तवमा हामी यो प्रश्नको उत्तर चाहिँ हाम्रो रोम सरले दिँदाखेरि ठिक हुन्छ होला। रोम सर आर्य देयर? रोम सर? हस् सर, सुरज सर।
यो हाम्रो इन्टरनेट सोसाइटीको रोल चाहिँ के हो हुने भन्ने प्रश्न छ कि साह्रै राम्रो सुरेश सर जुन कुरा उठाउनु भएको छ सबैलाई यो एक्टिभ सहभागितालाई धन्यवाद। जुन कुरा उठाउनु भएको छ हामीले यो बेलामा इन्टरनेट सोसाइटी अथवा सोसल अर्गनाइजेसनको लेभलबाट गरिने भनेको अवेरनेस लेभलकै काम हुँदो रहेछ। यो बेला चाहिँ सबैभन्दा बढी पहिलो फर्स्ट फेजमा हेल्थ अनि त्यसपछि जोडीसँग जोडिसकेपछि खाद्यान्न जस्ता कुराहरू नै बढी प्रायोरिटी दिँदो रहेछ। हामी अवेरनेसको लेभलमा यी प्रोग्रामका सिरिजहरू सुरु गर्न लागिरहेका छौँ। आज हामी वर्क फ्रम होमबाट सिरिज गऱ्यौँ, स्टार्ट गऱ्यौँ। हामीले लगातार रूपमा चाहिँ अब नेक्स्ट प्रोग्राम चाहिँ यो टेक्निकल कम्युनिटीले भएको पीडालाई मात्रै फोकस गरेर अर्को प्रोग्राम अर्गनाइज गर्ने कुरा गर्न तयारी गरिरहेका छौँ। त्यो चाहिँ आइसिडिएकै पेरिफेरीमा हाम्रो तयारी हुन्छ। तेस्रोमा चाहिँ हामी सर्भिससँग जोडिएको एजुकेसनसँग जोडिएको एरियामा भएको समस्यालाई लिएर हामीले चाहिँ अर्को थर्ड प्रोग्राम गर्न खोजिरहेका छौँ। अनि चौथो प्रोग्रामको रूपमा चाहिँ हामीले यो स्टेक होल्डरको बिचमा चाहिँ एउटा कोलाबोरेटिभ मिटिङ भन्ने अर्गनाइज गर्ने प्लान बनाएका छौँ। र अब अर्को पाँचौँ लेभलमा पुग्दा चाहिँ हामीले इन्टरनेसनल प्र्याक्टिस विशेष गरी चाहिँ यो कोभिडमा भिक्टिमाइज भएका देशहरूलाई फोकस गरेर स्पेसली युरोपलाई फोकस गरेर चाहिँ युकेबाट हाम्रो चाहिँ के चाहिँ लन्डनबाटै हामीले एउटा प्रोग्राम अर्गनाइज गर्ने गरी तयारी गरिरहेका छौँ। अब सिरिजको रूपमा चाहिँ यसरी नयाँ नयाँ विषयहरूमै डिस्कसन बस चलाउने हाम्रो एउटा अभियान चाहिँ रहन्छ। त्यस सँगसँगै हामीले हाम्रो नेतृत्वकै लेभलबाट इन पर्सनको रूपमा चाहिँ अहिलेको बेलामा उठेका जल्दा बल्दा विषयहरूलाई लिएर विभिन्न फोरमहरूमा हामीले हाम्रा कुराहरू राखेका छौँ। त्यो सँगसँगै इन्टरनेटको कनेक्टिभिटीसँग जोडिरहेको विषयलाई चाहिँ नेपाल टेलिकम अनि एनसेल र एनटिएको विभिन्न चरणमा हाम्रा चाहिँ छलफलहरू भएका छन्। त्यो छलफलको मुख्य उद्देश्य भनेको इन्टरनेटको एक्सेस र एफोर्डेबिलिटी कुराहरू हाम्रो लागि महत्त्वपूर्ण रहेको छ। अहिले चाहिँ एउटा त हामीले तल्लो लेभलसम्म इन्टरनेटलाई कसरी पुर्याउन सकिन्छ, यो बेलामा केही सर्भिसहरू रोकिरहेका छन्, भइरहेका सर्भिसहरूमा अब्स्टाकल भइरहेको छ, त्यसलाई कसरी जान सकिन्छ भनेर उहाँहरूसँग हामी संवाद छलफल अगाडि बढाइरहेका छौँ। त्यो सँगसँगै इन्टरनेट अत्यन्तै महँगो भयो, एक्सपेन्सिभ भयो। त्यसो भएको हुनाले अहिले तत्काल त्यसलाई व्यवस्था गर्नको लागि यो जुन कोभिडको सन्दर्भमा अरू सेक्टर जसरी अहिले राहतको रूपमा आएको छ, इन्टरनेट पनि अहिले यसलाई अत्यावश्यक वस्तु मानेर जुन स्वास्थ्यलाई हामी जसरी हाई प्रायोरिटीमा राखेका छौँ, खाद्यान्नलाई जसरी प्रायोरिटीमा राखेका छौँ, इन्टरनेटको सर्भिस पनि एक्सेस पनि त्यो प्रायोरिटीमा जान सक्ने गरी चाहिँ छलफल चलाउनुपर्छ भनेर हामीले एउटा लबिङ गरिरहेका छौँ। र अहिले हाम्रो काम चाहिँ लबिङमै केन्द्रित छ र हामी अहिले लगातार रूपमा चाहिँ हाम्रा इन्टरनेसनल च्याप्टरसँग रहेका साथीहरूसँग सहकार्यमा छौँ। सबै देशमा यही खालको सिनारियो भएको हुनाले अहिले खालि यो जुन आइडियाहरू आफ्ना अनुभवहरू आदान प्रदान गर्ने केन्द्रित छ र त्यो आदान प्रदान गर्ने चरण चाहिँ हामी यो कम्प्लिट नेप्लिज फोरममा पनि हामी एउटा प्रोग्रामको रूपमा चाहिँ लिएर आउने प्लान बनाइरहेका छौँ। अहिले हामीले गर्न लागिरहेको विषयवस्तु यही नै हो र हामी सबै घरमै छौँ, घरबाटै हाम्रो काम पनि गरिरहेका छौँ र यसकै विषयमा लागिरहेका छौँ। मैले यति कुरा सेयर गरेँ अहिले। धन्यवाद रम सर। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। म हाम्रो निम्तोलाई स्वीकार गर्दै हाम्रो कार्यक्रममा उपस्थित अनलाइन वेबिनारमा उपस्थित हुनुभएका हाम्रा वक्ता अतिथिहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जनक चौधरी सर, विनोद ढकाल सर, दिपेन्द्र सर, सुजित सर, उहाँलाई धेरै धेरै धन्यवाद। प्रश्नकर्ताहरू यहाँ म नाम लिन चाहन्छु। सुरेश भण्डारी, हाम्रो आदरणीय लक्ष्मीप्रसाद यादव सर, खड्ग थापा, गणेश पौडेल, त्यसपछि सुजित झा, त्यसपछि अशोक श्रेष्ठ, मालिका कम्प्युटर भन्नुभएको छ। त्यस्तै सुरेश सर, तपाईँ पढ्दै गर्दा सानो सजेसन ल नेक्स्ट टाइमको लागि। हजुर सर, यहाँ धेरै मैले एजुकेसनको चाहिँ नि क्वेसनहरू देखिरहेको छु होइन। एउटा सजेसन सरलाई, नेक्स्ट एउटा सेसन एजुकेसनमा मात्रै फोकस गरेर गरौँ न। हुन्छ, एजुकेसन अडियन्सलाई मात्रै बोलाएर गरौँ। मेरो विचारमा इन्डस्ट्री फोकस गरेर गरौँ अनि सकिन्छ। अनलाइनको श्रोताहरूको थ्याङ्क यू भेरी मच। कृष्ण पोखरेल, विश्वास दिप्तिगोला, उहाँ लन्डनबाट हुनुहुन्छ। रेख भण्डारी सर, त्यस्तै प्रवेश सुवेदी सर हुनुहुन्छ। धेरै प्रश्नहरू छ यहाँनिर, धेरै प्रश्नहरू छ। उहाँहरू सबैलाई एकपल्ट धन्यवाद दिन चाहन्छु। र दिपेन्द्र सरले भने जस्तै एजुकेसनको एउटा अर्को सेसन राखेपछि मात्रै यी जिज्ञासाहरूको चाहिँ नै समाधान हुन्छ भन्ने लागिरहेछ मलाई। र अहिलेलाई कसैलाई इमिडिएटली सल्भ गर्नु छ भने मैले एउटा इमेल राखिदिएको छु हजुर त्यहाँ च्याटमा, a-db@microsoft.com भनेर। प्लिज मलाई इमेल पठाउनु होला।
म सबैलाई एकदम नबिर्सिकन चाहिँ नि तपाईँलाई रिसोर्स प्रोभाइड गरिदिन्छु। यहाँ मैले नाम लिन पौडेल हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र मैले सबैजनालाई धेरै धन्यवाद भन्दै। हजुर सर, एउटा सेक्टोरियल कन्सेप्ट भनौँ न, जस्तै इन्डस्ट्रियल क्षेत्रको विषयमा एउटा डिस्कसन गऱ्यौँ भने अहिले यो घरमा ग्याप भइरहेको छ नि कम्युनिकेसन, अघि जुन कुरा आएको छ छलफलको हिसाबले त आवश्यक छ, त्यसरी जान सकियो भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यति मात्रै हो। हुन्छ, धन्यवाद। हामी यो विषयलाई उठान गरेका छौँ। वास्तवमा यो सिरियस विषय छ। इन्टरनेट र अहिलेको श्रम क्षेत्र दुईटा चाहिँ बहुतै महत्त्वपूर्ण क्षेत्रहरू हुन्। अहिले एकातिर इन्टरनेटले हामीलाई लाइफलाइन, हामीलाई जीवन दिएको छ। घरमा हामी बस्दाखेरि इन्टरनेट थिएन भने कल्पना गरौँ कस्तो हुने थियो। हामी केटाकेटीलाई हामी कसरी कन्ट्रोल गर्ने थियौँ, बुढापाका अथवा हामी अरू प्रोफेसनलहरूलाई पनि हामी वर्क फ्रम होम भनिरहेछौँ। घरबाट काम गर्नेको माध्यम त त्यही इन्टरनेटै हो। त्यसले गर्दाखेरि इन्टरनेट यसको साह्रै ठुलो महत्त्व छ र हामीले यो विषय आज उठान गरेका हौँ। यसमा हामी धेरै डेप्थमा जान सकेका छैनौँ। सरफेसली हामीले यो विषयलाई उठाएका छौँ। त्यसैले यो बेलामा श्रमको क्षेत्रमा पनि ठुलो समस्या छ र यो आइसिटी कनेक्टिभिटीको पनि एउटा माध्यमको रूपमा चाहिँ छलफल गर्नुपर्ने विषय भएको हुनाले हामीले उठाएका छौँ। ल, धेरै धन्यवाद। म आज यसपछि हाम्रो सानो एउटा महासचिवलाई म निम्ता गर्न चाहन्छु। उहाँले हाम्रो संस्थाको तर्फबाट सबैलाई धन्यवाद दिएर भोट अफ थ्याङ्क्स गर्ने कार्यक्रम छ। यति भन्दै म फेरि पनि यहाँलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच। सुरक्षित रहनुहोला, स्टे सेफ, स्टे एट होम। थ्याङ्क यू। थ्याङ्क यू सुरजजी। सबैलाई नमस्कार। सो इन्टरनेट सोसाइटी नेपाल अर्गनाइजिङ कमिटीको तर्फबाट म सबै पार्टिसिपेट, सबै स्पिकरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो यो छलफल चाहिँ बडो सान्दर्भिक विषयमा छलफल गऱ्यौँ हामीले। म विनोद ढकालजीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि त्यस पछाडि दिपेन्द्र राज बज्राचार्यज्यू, उहाँ बिजनेस डेभलपमेन्ट म्यानेजर हुनुहुन्छ माइक्रोसफ्टको, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। जन चौधरी सरलाई पनि म धन्यवाद दिन चाहन्छु। सुजित दाई नमस्ते। सुजित दाई चाहिँ मेरो अलिकति पर्सनल्ली म चिन्छु, किन मेरो सेक्टर एउटै हो। सो बडो सान्दर्भिक विषयमा छलफल गऱ्यौँ र यसमा चाहिँ हामी यो छलफलको दौरानमा चाहिँ हामीले तथ्याङ्क विवरणहरूको पनि जानकारी पायौँ। यस्तो प्रोग्रामहरू चाहिँ हामी फेरि गर्नेछौँ। हाम्रो मेन थिम भनेको चाहिँ इन्टरनेट सोसाइटी नेपालको चाहिँ मेन थिम चाहिँ ग्लोबल्ली नै यसको थिम चाहिँ इन्टरनेट इज फर एभ्रिवान भन्ने छ। सो अब सबैको आफ्नो सबैले थाहा पाइसकेको छ कि इन्टरनेट पानी तर नै हाम्रो अति आवश्यक वस्तु हो भनेर, अति आवश्यक चिज हो भनेर चाहिँ सबैले थाहा पाइसकेको छ। दिपेन्द्र सरले र जनक सरले कुरा आउनुभयो सेक्टरल वाइज या यो गर्ने सेक्टरल वाइज कुनै प्रोग्राम गर्ने भन्ने कुरा छ। हामीसँग अब एजुकेसन लेभलमा यो कोभिड-19मा डिजिटल एजुकेसन के छ भन्ने एउटा प्रोग्राम छ, त्यो हामी चाँडै नै ल्याउँछौँ। त्यसपछि आएर टेक्नोलोजी सेक्टरमा हाम्रो टेक्नोलोजीका च्यालेन्जहरू के छ त्यो पनि हामी ल्याउँछौँ। रोमकान सरले पनि अघि जानकारी गराइसक्नु भयो सबैलाई। पोलिसी लेभलमा हामीले गभर्मेन्ट सेक्टरसँग लबिङ गर्ने काम हामी गर्छौँ होइन। सो यो सेक्टरमै बसेर हामीले इन्टरनेट इज फर एभ्रिवान भन्ने यो नारालाई राखेर आइसिटीको फेरिमा हामीले प्रोग्राम गर्छौँ। र यति भन्दै म सबैलाई म अर्गनाइजिङ कमिटीको तर्फबाट आजको यो प्रोग्राम एकदम फ्रुटफुल पनि भयो भन्ने आशा पनि राख्छु र फर्दर फेरि अरू यस्तै प्रोग्रामहरू गर्ने चाहिँ बाचा गर्दै म सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्कार। नमस्कार, धन्यवाद छ हजुर अर्गनाइजरलाई। नमस्कार, सुनिदिनु भयो। ल, सुरज सरलाई धेरै कङ्ग्रेचुलेसन, राम्रो भयो सेसन। सबैलाई नमस्कार। ल, हेलो, धेरै धेरै धन्यवाद।